Okay, guys, we are heading to our office, Chinnamangal. This is Sukadara, Dhabikhola corridor. Along the Dhabikhola corridor, we will drive to Setupullu Muddevi. You can see there is no people in the road. Lockdown. This is Dhabikhola pool in Chabel, nearby Om Hospital. Om Hospital is good hospital. It's underpass. You can see the big building. This is belong to Toyota, United Trader Syndicate. In our right hand side, there is XMG Heavy Equipment, United Heavy Equipment. Yeah. Whose car is this? The people are gathering over there. Who the other? Give it up. The man said, give it up. Policemen are trying to save his life. Accident was here. Wait, can I go to the man's house? Poor man, sit here, Lord. The police are down for the good. हामी सबैले प्रहरीलाई गाली गर्छौँ, के गर्नु र त आवश्यक पर्दाखेरि त्यही प्रहरी सबैलाई चाहिन्छ। हेर्नुहोस् साथीहरू, बाटो कस्तो छ? बाटो त सुनसान छ, कुनै गाडी आएको देखिँदैन, कुनै गाडी गएको पनि देखिँदैन। अब हामी पनि खास गरी यसरी हिँड्नु त नहुने हो, तर के गर्नु, हामीले केही मान्छे बचाउने सामानहरू लिएर आएको छौँ। त्यसो भएकोले गर्दाखेरि यो हामीलाई गर्नु बाध्यता नै हुने भयो। हामीसँग मित्र राष्ट्र चिनदेखि लिएर आएको केही बाइपा भेन्टिलेटरहरू छन्, केही चाहिने अक्सिजन कन्सन्ट्रेटरहरू छन्, जसले यो कोभिडको महामारीमा मान्छेलाई यो कोभिडबाट बचाउनलाई सहयोग गर्छ। तपाईँ हामी हेर्न सक्छौँ, धोबीखोलाको किनारमा
निकै हरियाली छाएको छ, पारिपट्टि पनि हरियाली छ, पारिपट्टि पनि हरियाली छ, अलिकति बाटो कोल्डोको बाटो अलिक साँगुरो भएको जस्तो देखिन्छ, अलिकति चौडा भइदिएको भए साँच्चिकै हरियाली बनाउन सकिन्थ्यो रहेछ। तर के गर्नु, मानव बस्तीको कारणले गर्दाखेरि त्यो सम्भव देखिएन। अब मान्छेहरूले घर बनाइसकेका छन् र सरकारी गाडीले हामीलाई बाइपास दिनुभयो, धन्यवाद गुरुजी। यो अर्को सरकारी गाडी अगाडि देखिरहेछौँ, तपाईँ हेर्नु सक्नुहुन्छ सुनसान बाटो। अब केही समय पछाडि हामी मोइती देवीको सेतो पुल पुग्नेछौँ। सेतो पुलदेखि हामी देब्रेपट्टि जानेछौँ, दाहिनेपट्टि गयो भनेदेखि मोइती देवी चोक दिल्ली बजार पुगिन्छ। सिधै गयो भने बिजुली बजार पुगिन्छ, धोबी खोलाको सङ्गमस्थल थापाथालीतिर पुगिन्छ। अब हामी हल्का राइट बेन्ड टर्न लिन्छौँ अनि फुल टर्न टु ल, अर्को सरकारी गाडी पनि यहाँ हाम्रो बाटोमा घुमाउने कोसिस गर्दैछ। ल, यसलाई सेतो पुल भन्छ हजुर, सेतो पुल अब हामी क्रस गर्दैछौँ। माथि रातो बत्ती बलिरहेको छ, रातो बत्ती बलेको हुनाले हामी त्यसलाई अलि भ्याउँदैनौँ। त्यो रातो बत्ती बलेको ठाउँ चाहिँ 3245 पुरानो मानिस चोक हो। अब त्यो हरियो बत्तीलाई हामी भ्याउँदैनौँ होला जहाँसम्म लाग्छ, त्यसो भए हामी बिस्तारै कुद्छौँ, अलिक बढी अलि भ्याइन्छ, ल त्यसो नगरौँ होला, भ्याउँदैन त्यसले त्यसो नगरौँ होला भन्ने हाम्रो चाहना हो। अब त्यहाँ गएर हामी केही समयसम्म हल्ट अथवा रोकिन्छौँ। हाम्रो गाडीको रफ्तार धेरै कम भएर गएको छ आदरणीय मित्रहरू। यो 3245 चोकमा अरू समयमा भए कति धेरै जाम हुन्थ्यो, तर आज लकडाउनले गर्दाखेरि पुरै सुनसान छ। एउटा प्रहरीको गाडी यताबाट यता आउँदैछ, ल हेर्नुहोस्, थोरै अति आवश्यक भएका सामान सहर सहर मात्रै गुडिरहेको देख्न सकिन्छ। हाम्रो लागि हरियो बत्ती बलेको छ। अब हामी यो जङ्सनलाई क्रस गरेर जाँदैछौँ। अब हाम्रो यात्रा चाहिने सिनामङ्गलको भत्केको पुल भन्छ त्यसलाई हजुर, त्यो पुल भत्केको पनि धेरै वर्ष भइसक्यो, बनाउँदै गरेको पनि धेरै वर्ष भइसक्यो। त्यो बाटो जान्छौँ हामी, हामी विदेशतिरको कुरा गर्छौँ हजुर, तर हामी विदेशीले गरेको राम्रो कामको अनुसरण गर्दैनौँ। त्यसको उदाहरणको रूपमा हामी त्यही पुललाई पनि लिन सक्छौँ। मलाई जहाँसम्म जानकारी भएअनुसार त्यो पुल भुइँचालोदेखि बन्द रहेको पुल हो, त्यो भुइँचालो गएको आज 6 वर्ष बितिसक्यो, 6 वर्ष बित्दाखेरि पनि त्यो पुल बनेको छैन। अनि हामी चाइनाको कुरा गर्छौँ, अरू विकसित देशको कुरा गर्छौँ होइन, सरकारलाई दोष दिन्छौँ। यो पुल नबन्नुमा सरकारको के दोष छ, यो को ठेकेदार हो, ठेकेदार नभएर यो ठगदार हो, ठगदारले गर्दा यस्तो भएको अवस्था आयो। यो ठगदारलाई मेरो एउटा क्वेसन छ, यदि यो पुलको ठाउँमा उसको घर भएको भए उसले कति समयमा बनाउँथ्यो होला, कृपया या ठगदार सुनिदिनु होला। ल, यहाँ अलिकति बाक्लो गाडीहरू देखियो, हामी यो सिनामङ्गलमा आइपुग्यौँ, यो सिनामङ्गल हो। अब केही बेरमा हामी काठमाडौँ मेडिकल कलेज सिनामङ्गलमा पुग्नेछौँ, त्यसको नजिकै छ हाम्रो अफिस। त्यसो हुँदाखेरि अब
अब हामी पुग्न लाग्यौँ यहाँ देब्रेपट्टि हुन्डाईको वर्कसप छ, यो पनि लामो समयदेखि बन्द छ। लकडाउनले गर्दाखेरि जनजीवन असाध्यै प्रभावित भएको छ। यो चाहिँ सिनामङ्गलको केएमसी हस्पिटल हो। यो केएमसी हस्पिटलमा आउने बिरामी तथा बिरामीको आफन्तहरूले गर्दाखेरि यहाँ चाहिँ निकै धेरै सवारी साधनहरू सडक किनारामा पार्किङ गरेर राखेको अवस्था छ। यहाँ हामी अब यहाँबाट देब्रे दाहिनेपट्टिभित्र छिर्छौँ। कता गयो चाहिँ यो गाडीको सा धनी यो सुमोलाई दस दशा लागेको जस्तो छ। अब ट्राफिकले यसलाई कारवाही गर्नु हो के गर्नु हजुर? ल अब हामी आलु बाबातिर पुग्नु लागेछौँ। ल यो बाटो राम्रो बनाइदिएको छ वडा श्री रामकृष्ण श्रेष्ठज्यूले, उहाँलाई धेरै धेरै धन्यवाद छ हामी हिँड्ने बाटो राम्रो बनाइदिनु भएकोमा। वडा अध्यक्ष रामकृष्ण श्रेष्ठलाई फेरि पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु। कुरो टुङ्ग्यौँ अब यति नै कुरो टुङ्गेको अवस्था हो। ल यहाँ निकै धेरै सवारी साधनहरूको प्याक देखिन्छ।